नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर नुजत र आज हामी आफ्नै सिलाइको बट्टा तयार गर्न सिक्दैछौँ। सियो र धागो प्रयोग गरेर कपडाको टुक्राहरू जोड्ने कामलाई सिलाइ भनिन्छ र कपडाको टुक्राहरू जोडेर नयाँ लुगा बनाउन सकिन्छ। भएको लुगा यदि तपाईलाई धेरै सानो अथवा धेरै ठुलो भएको छ भने त्यसलाई तपाईको जिउमा मिल्ने गरी सिलाउन सक्छौँ। टाक झरेको छ वा कपडामा प्वाल परेको छ भने हामीले त्यस्ता लुगाहरूलाई राम्ररी ठिक पार्न सक्छौँ र सिलाइ घरमै बसेर सजिलैसँग सिक्न मिल्ने खालको उपयोगी सिप हो। सिलाइ गर्दा सिलाइको सामानहरू सबै एउटै ठाउँमा राख्दा हामीलाई सजिलो हुन्छ। बजारमा तयारी सिलाइको बट्टाहरू धेरै पाइन्छ, तर हामीले यसलाई राम्ररी नै सजिलैसँग घरमा पनि बनाउन सक्छौँ। अब हामी आफ्नै सिलाइको बट्टा तयार गर्न सिक्दैछौँ र म यो बट्टा प्रयोग गर्दैछु। अब यसभित्र के राख्ने त? सिलाइ गर्दा कपडाको रङसँग मिल्ने धागो प्रयोग गर्न पर्छ, त्यसैले बट्टामा विभिन्न रङको धागोहरू भयो भने राम्रो हुन्छ। तर कम्तीमा पनि सेतो, कालो र रातो चाहिँ बट्टामा हुनै पर्छ। त्यस्तै गरी विभिन्न थरीका सियोहरू पनि हामीले सिलाइ बट्टामा राख्नुपर्छ। सिलाइको बट्टामा धेरै प्रकारको कैँचीहरू राख्न सक्छौँ। धेरै कपडा काट्नु छ भने यो ठुलो र बलियो कैँची प्रयोग गर्दा सजिलो हुन्छ। सानो कपडाको टुक्राहरू काट्दाखेरि यो सानो कैँची प्रयोग गर्दा सजिलो हुन्छ र धागो मात्र काट्नु छ भने यो सानो कैँची प्रयोग गर्दा सजिलो हुन्छ। तर कम्तीमा पनि एउटा सानो कैँची चाहिँ हाम्रो बट्टामा हुनै पर्छ। हाम्रो सिलाइ बट्टामा चाहिने जरुरी सामानहरू यी हुन् र यसमा अरू के थप्न मिल्छ त्यो हेरौँ है त। यो पिन कुसन हो। यसले सियो र पिनहरूलाई एउटै ठाउँमा राख्न मद्दत गर्छ र यदि तपाईका यो छैन भने एउटा सानो कपडाको टुक्रामा यसरी सियो र पिनहरूलाई राख्न सक्छौँ। यो चाहिँ नाप्ने फिता हो र यसको एक पट्टि चाहिँ इन्चीमा लेखेको हुन्छ र अर्को पट्टि चाहिँ सेन्टिमिटर्समा लेखेको हुन्छ। यो नाप्ने फिता चाहिँ हामीले आफ्नो जिउ नाप्नलाई र कपडा नाप्नलाई प्रयोग गर्छौँ। यदि तपाईका यो नाप्ने फिता छैन भने चाहिँ हामीले स्केल अथवा रुलर प्रयोग गर्न सक्छौँ। पिन कुसनमा सियोसँग यो सिलाइ पिन पनि हुन्छ। कपडा सिलाउन भन्दा अगाडि दुईटा कपडाको टुक्रालाई जोड्नमा यो सिलाइ पिनले मद्दत गर्छ। यदि तपाईका यो सिलाइ पिन छैन भने सेफ्टी पिन वा हुप सियो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चक हो। कपडा घटाउन र बढाउन पर्दा यो चकले कपडामा चिन्ह लगाउन सक्नुहुन्छ। यदि तपाईका चक छैन भने पेन्सिल पनि प्रयोग गर्न सक्नुहुन्छ। यो सिम रिपर हो। यसले सिलाइ उदार्ने काम गर्छ। यो हुनै पर्छ भनेर छैन, तर भयो भने यसले सिलाइ उदार्दा धेरै समय बचत गर्छ। यो थ्रेडर हो। यसले सियोमा धागो हाल्नलाई धेरै मद्दत गर्छ। यो पनि हुनै पर्छ भनेर छैन, तर भयो भने चाहिँ धागो हाल्दाखेरि धेरै सजिलो हुन्छ। अब अन्तिममा रहेको छ टाक र हुकहरू, जुन हामीले कपडा मर्मत गर्दाखेरि धेरै काम लाग्छ। तपाईलाई अब आफ्नो सिलाइको बट्टा तयार गर्न आयो। सिलाइ कटाइ सम्बन्धित अरू धेरै कुरा सिक्नको लागि हाम्रो नीलो घेरा भएको भिडियोहरू हेर्नुहोला है त। तपाईलाई यो भिडियो मन पर्यो भने हामीलाई लाइक गरिदिनु होला। यस्तै सिपमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिच्दिनु होला। यो गरेपछि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईका जानकारी आउनेछ। सियोमा धागो हालेर गाँठो बनाउने तरिका सिक्नलाई यो भिडियो हेर्नुहोला। सिलाइको सबैभन्दा सजिलो रनिङ स्टिच गर्ने तरिका सिक्नलाई यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।